आज तपाईको समक्षमा यस भिडियो मार्फत क्लास 9 म्याथ युक्लिड ज्योमेट्री च्याप्टरलाई तपाईको अगाडि एउटा परिचित गराउन चाहन्छु। एक दुईवटा टर्म्स म तपाईको अगाडि लिएर म आएको छु र हामीलाई इन्ट्रोडक्सन हुनु एकदमै इम्पोर्टेन्ट छ र आज हामीले सिक्नुपर्ने कुरा चाहिँ एक्सियोम, स्टेटमेन्ट, थ्योरेम र कोरोलेरी यो चारवटा कुरालाई आज हामी छोटकरीमा सिक्नेछौँ। टाइमलाई सेभ गर्न म कोसिस गरिराखेको छु अनि तपाईले यसलाई ध्यानपूर्वक हेर्नुहोला। अनि सबभन्दा पहिला म तपाईको अगाडि एक्सियोम के हो त्यो विषयमा म तपाईलाई यहाँनिर बताउन लागेको छु। यहाँनिर तपाईले एक्सियोम देख्नुहुँदैछ। एक्सियोम्स भनेको के हो? यो भन्नाले द बेसिक फ्याक्ट विच आर टेकन फर ग्रान्टेड called axioms। यहाँ सेन्टेन्स लेख्दा लेख्दै तपाईले बुझिहाल्नु भयो। एक्सियोम्स भनेको चाहिँ के रहेछ? द बेसिक फ्याक्ट विच आर टेकन फर ग्रान्टेड विदाउट प्रुफ आर कल्ड एक्सियोम्स। एउटा यस्तो खालको यति बेसिक एउटा तथ्यहरू भयो, भनाइ भयो, यो चाहिँ अब जसले पनि विश्वास गर्छ, जसले पनि एक्सेप्ट गर्छ, सबैले पत्याउँछ अनि यसलाई कुनै प्रुफ चाहिँदैन। विदाउट प्रुफ यसलाई एक्सेप्ट गर्छ। यस्तो फ्याक्ट्सहरूलाई चाहिँ एक्सियोम्स भनिन्छ। र अब एक दुईवटा इक्जाम्पलहरू तपाईको अगाडि राख्नु पर्दाखेरि चाहिँ यहाँनिर 1 देखि लिएर 7 सम्मको जुन चाहिँ स्टेटमेन्टहरू छ, फ्याक्ट्सहरू छ, यो चाहिँ युक्लिड एउटा ग्रीक म्याथमेटिसियन युक्लिड्सले हामीलाई प्रेजेन्ट गरेको छ, दिएको छ। यो एक्सियोम्सहरू भयो युक्लिड्सको नम्बर 1 देखि लिएर नम्बर 7 सम्मको। र यहाँ नम्बर 1 मा के छ भन्दाखेरि चाहिँ थिङ्स विच आर इक्वल टु द सेम थिङ्स आर इक्वल टु वान एनदर। नम्बर 2 मा छ इफ इक्वल्स आर एडेड टु द इक्वल्स द होल्स आर इक्वल। नम्बर 3 मा छ if equals are subtracted from equals the remainders are equal. Things which coincide with one another are equal to one another. The whole is greater than parts. Things which are double of the same things are equal to one another, and things which are halves of the same things are equal to one another. यो तपाईले यो रिडिङ गर्दै गर्दा बुझ्नु भएन होला, तपाईले नसुर्ताउनुस्। यसको 1 बाइ 1 म अर्को आउने भिडियोमा तपाईलाई म क्लियर गर्नेछु। र यहाँ चाहिँ मैले भन्न चाहेको चाहिँ एक्सियोम्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सबै सेन्टेन्सहरूलाई चाहिँ एक्सियोम्स भनिन्छ। र अझै यसको एक्सियोम्सहरू थुप्रै एक्सियोम्सहरू छ। फर इक्जाम्पल तपाईको लागि एक दुईवटा राखेको। र आउनुहोस् हामी अर्कोमा हामी जानेछौँ। त्यसैले गर्दाखेरि 1 देखि 7 सम्मको जुन चाहिँ यहाँको फ्याक्ट्सहरू छ, यो फ्याक्ट्सहरू कुनैलाई पनि प्रुफ चाहिँदैन। दे आर एक्सेप्टेड बाई अल र टेकन फर ग्रान्टेड। The basic facts which are taken for granted without proof are called axiom। अब हामी अर्को सिक्नेछौँ स्टेटमेन्ट। अर्को छ है स्टेटमेन्ट। स्टेटमेन्ट भन्नाले म तपाईलाई लेखिदिन चाहन्छु। The sentence which can be proved, judge। स्टेटमेन्ट। तपाईको लागि इक्जाम्पल इक्जाम्पल्समा एउटा द सम अफ द एंगल अफ ए ट्रायंगल इज 180। is 180। यहाँ इक्जाम्पल तपाईको अगाडि राख्नु पर्दाखेरि चाहिँ यहाँ लेखेको छ द सम अफ द एंगल्स अफ ए ट्रायंगल इज 180। एउटा स्टेटमेन्ट हो। स्टेटमेन्ट क्यान बी जज विच क्यान बी जज भने चाहिँ हामीले जज गर्न सकिन्छ ट्रू अर फल्स। स्टेटमेन्ट चाहिँ हो यो ट्रू स्टेटमेन्ट हो। नम्बर 1 को
ट्रु हो, किनभने एउटा ट्रायंगलको इन्टेरियर एंगल जब सम गर्दाखेरि 180 आउँछ, यो ट्रु हो। अब नम्बर 2 को द सम अफ द एंगल अफ क्वाड्रिलेटरल इज 180 भन्दैछ। स्टेटमेन्ट हो नम्बर 2 को, तर फल्स हो। फल्स हो किनभने क्वाड्रिलेटरल 4 साइडेड फिगर हो। ट्रु स्टेटमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 360 हुनुपर्छ, तर नम्बर 2 को स्टेटमेन्टले चाहिँ के भन्दैछ भन्दाखेरि 180 भन्दैछ, त्यसैले गर्दा यो फल्स। र अब लास्ट हामी नम्बर 3 को हेरौँ। नम्बर 3 को चाहिँ मैले बुझाउनु पर्दैन, यहाँनिर y प्लस 15 इज ग्रेटर देन 10 इज अ सेन्टेन्स, एउटा सेन्टेन्स चाहिँ हो, तर यो स्टेटमेन्ट होइन। त्यसले गर्दा आज हामीले यो बुझिहाल्यौँ स्टेटमेन्ट भनेको चाहिँ के हो। एउटा ठोकुवा हो, भनाइ। कसैले पनि बोल्न सक्छ, तर त्यो बोलेको कुरा चाहिँ ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। धेरै मानिसहरू बोल्छ, कसैले ट्रु स्टेटमेन्ट बोल्छ, कसैले फल्स स्टेटमेन्ट बोल्छ, र यसलाई चाहिँ स्टेटमेन्ट भनिन्छ। अब अर्को हामी जानेछौँ थ्योरेम। थ्योरेम है, थ्योरेम पनि एउटा स्टेटमेन्ट हो। The statement requires proof. Is called theorem. थ्योरेम पनि एउटा स्टेटमेन्ट नै हो। धेरै प्रकारको थ्योरेम छ, आउँदो लेसनमा हामी सिक्दै जानेछौँ, 1 by 1 तपाईँको अगाडि राखिनेछ। र थ्योरेम भन्नाले चाहिँ के रहेछ, एउटा स्टेटमेन्ट हो, तर त्यो स्टेटमेन्ट चाहिँ अघिको स्टेटमेन्टमा चाहिँ भन्ने चाहिँ त्यो स्टेटमेन्ट चाहिँ ट्रु अर फल्स हुनसक्छ भनेर, तर यो थ्योरेम्स पनि एउटा स्टेटमेन्ट हो, तर त्यो स्टेटमेन्ट चाहिँ ट्रु भनेर भनिन्छ, तर त्यसलाई चाहिँ त्यसको पछाडि चाहिँ धेरै प्रुफहरू हुन्छ, त्यसलाई प्रुफ चाहिन्छ या त त्यो पछाडि प्रुफ हुन्छ, त्यसलाई चाहिँ थ्योरेम भनिन्छ। र धेरै प्रकारको थ्योरेमहरू हुन्छ। तपाईँलाई इक्जाम्पलको लागि भन्नुपर्दाखेरि यहाँनिर इक्जाम्पल म तपाईँको अगाडि राख्दैछु, अब ध्यानसँग हेर्नुहोस् है। द सम अफ अल द एङ्गल्स एराउन्ड द पोइन्ट इज 360। स्टेटमेन्ट हो होइन, स्टेटमेन्ट हो, तर अब स्टेटमेन्टमा के हुन्छ, डाउट हुन्छ। कसैले बोल्यो भन्दैमा तपाईँले झट्टै विश्वास गर्नुहुन्छ। एउटा उखान चाहिँ भनाइमा है, कागले कान लग्यो भन्दैमा कागको पछि पछि कुद्नु होइन, तर पहिला कान पक्रिनुपर्छ भन्छ नि। त्यस्तै प्रकारले एउटा स्टेटमेन्ट कसैले ठोक्वा दियो भन्दैमा त्यो कुरालाई चाहिँ हामीले विश्वास गर्दैन, तर त्यसको पछाडि चाहिँ के हुन्छ, त्यो थ्योरेमलाई चाहिँ, त्यो स्टेटमेन्टलाई चाहिँ प्रुफ गर्नुपर्छ, प्रुफ हुन्छ त्यो पछाडि, त्यसलाई चाहिँ थ्योरेम भन्छ। अब हेर्नु, द सम अफ अल द एङ्गल्स एराउन्ड द पोइन्ट इज 360। तपाईँलाई यहाँनिर देखाउनु पर्दाखेरि चाहिँ एउटा पोइन्ट भयो। अब यो पोइन्टबाट थुप्रै रेहरू ड्र गर्न सकिन्छ होइन, ड्र गर्न सकिन्छ। अब यहाँनिर थुप्रो एङ्गलहरू छ, यो चाहिँ टोटलमा 360 आउँछ भन्ने एउटा स्टेटमेन्ट छ। अब हो कि होइन, कसरी प्रुफ गर्ने विषय लिएर यसको प्रुफ हुन्छ, र यसको प्रुफ विषय लिएर आउने लेसनमा तपाईँलाई 1 by 1 तपाईँलाई बताइनेछ। नम्बर 2 को पनि तपाईँलाई बताइनेछ। यो अघि स्टेटमेन्टमा पनि हामीले अघि डिस्कस गऱ्यौँ, यहाँ तपाईँलाई म देखाउँदैछु। स्टेटमेन्टमा द सम अफ एङ्गल्स अफ ए ट्रायङ्गल इज 180, यो ट्रु भनेका छौँ होइन, ट्रु चाहिँ हो, तर कसरी ट्रु भयो भन्ने विषय लिएर चाहिँ यसको प्रुफ पनि हुन्छ त्यो पछाडि, र यसलाई चाहिँ थ्योरेम भनिन्छ। थ्योरेम चाहिँ यस्तो खालको एउटा कन्क्लुजन हो, जुन कन्क्लुजन चाहिँ प्रुफ गरेर डेभलप गरिएको एउटा स्टेटमेन्ट हो। भनेपछि थ्योरेम भन्ने कुरालाई चाहिँ सबैले एक्सेप्ट गर्छ।
ओके, अब हामी लास्ट एउटा सानो सेन्टेन्स, एउटा सानो टर्म्स हेर्नेछौँ, कोरोलेरी। यहाँ कोरोलेरी छ हुन्छ। अब यो त्यति यो वर्डहरू युज गरिएको छैन, तर पनि यो एउटा स्टेटमेन्ट हो। यहाँनिर स्टेटमेन्ट छ। यहाँनिर यो स्टेटमेन्टलाई यो कति सत्य छ भन्ने विषयमा चाहिँ थ्योरिम्सहरूले चाहिँ थ्योरिम लगाएर चाहिँ सजिलै त्यसको कन्क्लुजन निकाल्न सकिन्छ। त्यसलाई चाहिँ यसको कोरोलेरी भनिन्छ। र ओके, र आजको लेसनलाई यहीँ राखिँदैछ। हामीले 4वटा टर्म्सलाई मैले तपाईँको अगाडि राखेको छु। एक्जियम भनेको के हो, स्टेटमेन्ट भनेको के हो, अनि थ्योरेम एन्ड कोरोलेरी राखेको छु। यो तपाईँलाई युक्लिड ज्योमेट्रीको इन्ट्रोडक्सन, हामीले यो च्याप्टरलाई कसरी पढ्नुपर्ने भन्ने विषय लिएर यो तपाईँलाई र इन्ट्रोडक्सन